नमस्कार दर्शक बिन्द, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। दार्जिलिङ पहाड एवं गोर्खाहरूले अब काङ्ग्रेसलाई विकल्पको रूपमा हेर्नुपर्छ, अजय एडवर्ड। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर गोर्खा राष्ट्रिय काङ्ग्रेस पार्टीबाट सुबोध पाखरिन आउने लोकसभा चुनाव लड्ने भएका छन्। दार्जिलिङ पहाडका विभिन्न विद्यालयका विद्यार्थीहरूले आजदेखि उच्च माध्यमिक परीक्षा सुरु भएको छ। प्राप्त जानकारी अनुसार यसपालि दार्जिलिङ जिल्लामा जम्मा 4,624 उच्च माध्यमिक परीक्षा दिने विद्यार्थीहरू रहेका छन्। This program is brought to you by Dear Saptahik Lottery. केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। Dear Saptahik Lottery. भाग्य बदलिने बाटो। प्रस्तुत छ आजको मुख्य समाचारहरू। काङ्ग्रेस पार्टीको चुनाव घोषणा कमिटीको संयोजक टीएस सिंह देवसँग हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले भेट गरेका छन्। गत केही दिन अघि सम्पन्न भएको काङ्ग्रेस सांसद राहुल गान्धीको भारत जोडो न्याय यात्रामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले दार्जिलिङ पहाड, तराई, डुवर्स एवं समस्त गोर्खा जातिको दीर्घकालीन मागलाई काङ्ग्रेसको चुनावी घोषणा पत्रमा समावेश गर्ने माग गर्दै ज्ञापन पत्र चढाएका थिए। यसै सन्दर्भमा कुराकानी गर्न हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स आज छत्तिसगढ राज्यको रायपुरमा पुगेका छन्। यसै अवधि अध्यक्ष एडवर्ड्सले छत्तिसगढ राज्यको उपमुख्यमन्त्री टीएस सिंह देवसँग भेटवार्ता गरेका छन्। टीएस सिंह देव काङ्ग्रेस पार्टीको चुनावी घोषणा कमिटीको संयोजक रहेको हुनाले पहाड, तराई, डुवर्स एवं गोर्खा जातिको दीर्घकालीन मागहरू चुनावी घोषणा पत्रमा समावेश गरिने विषयबारे चर्चा परिचर्चा गरेको हाम्रो पार्टीले जनाएको छ। काङ्ग्रेस पार्टीको चुनावी घोषणा पत्र कमिटीको चेयरम्यानको पदमा पी चिदम्बरम रहेका छन् भने संयोजकको पदमा टीएस सिंह देव रहेका छन्। आज बसेको पार्टीको सभापछि पार्टी अध्यक्ष भरत ढुङ्गेलले आउने लोकसभा चुनावमा सुबोध पाखरिङको नाम पार्टीको प्रार्थीको रूपमा घोषणा गरे। उनले भने, हामी सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर चुनाव लड्दैछौँ। 2024 पनि यही मुद्दा लिएर चुनाव लडेका थियौँ। कसैले एकीकरणको मुद्दालाई सघाएछन् भने आजदेखि नै भोटको प्रचार गर्छौँ कि यो भूभाग सिक्किमको हो, सिक्किमको भूमिपुत्र जसले सम्झन्छ उनीहरूले गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई भोट हालेर विजय बनाउने आह्वान गरे। पार्टीबाट टिकट पाएकोमा हर्ष व्यक्त गर्दै सुबोध पाखरिनले भने, यसको निमित्त पार्टी अध्यक्ष साथै सबै कार्यकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मुद्दा सिक्किम दार्जिलिङ एकीकरण हो, जसको लागि हामी मरिमेटेका छौँ। यद्यपि जग्गा र जातिको लागि सुरक्षा गर्ने दायित्व सबै राजनैतिक दलहरूको हुनुपर्छ। यसै कारण हामी सामूहिक प्रतिद्वन्दितामा विश्वास राख्छौँ। एकीकरण सबैले जानेको मुद्दा हो भन्दै आफू जग्गा र जाति पाचस भनी आफू चुनावमा खडा भएको पाखरिनले बताएका छन्। नमस्कार, हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस। हाम्रो मुद्दा दार्जिलिङ सिक्किम एकीकरण र हामी हरेक 5 वर्षसम्म अहिलेसम्म यही गोर्खा दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर नै इलेक्सन लड्दै आउँदैछौँ। आजभन्दा 2 पल्ट 2014 पनि हामी लडेको, 2019 पनि, र आज यो 2024 पनि उसरी पक्का केही उयो त भइसकेको छैन। गजेट नोटिफिकेसन त अहिलेसम्म पाएको छैन। तैपनि 2024 चुनाव पक्का हुन भएको कारणले हामीले चाहिँ हाम्रो पार्टी, हाम्रो क्यान्डिडेट श्री सुबोध पाखरिनलाई हाम्रो सर्वसम्मतिबाट आज हामीले सुबोध पाखरिनलाई उठाएको छौँ र हामी दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा लिएर आज क्यान्डिडेट उठाइरहेको छौँ र हाम्रो चाहिँ एउटै माग भने पनि जे भने पनि यही हो। हाम्रो अर्को विकल्प छँदै छैन र हामी दार्जिलिङ सिक्किम एकीकरण गराउनुमा एकीबद्ध छौँ र यसै कारण आज हामी यो घोषणा गर्छौँ कि कसैले पनि हजुर दार्जिलिङ सिक्किम एकीकरणको मुद्दालाई सघाउनुहुन्छ भने दार्जिलिङ आमाको आमा, दार्जिलिङलाई सिक्किम आमाको भूभाग सम्झिनुहुन्छ भने आज। दार्जिलिङ पहाडको विभिन्न विद्यालयका विद्यार्थीहरूको आजदेखि उच्च माध्यमिक परीक्षा सुरु भएको छ। प्राप्त जानकारी अनुसार यसपालि दार्जिलिङ जिल्लामा जम्मा 4,624 उच्च माध्यमिक परीक्षा दिने विद्यार्थीहरू रहेका छन्, जसमा 2,155 बालकहरू र 2,465 बालिकाहरू सामेल छन्। दार्जिलिङ जिल्लामा यसपालि दार्जिलिङ खरसाङ, मिरिक, तकदा, सोनादा, पुल बजार र सुके पोखरी गरेर जम्मा 8 मुख्य केन्द्रहरू रहेका छन् भने अन्य 25 सब सेन्टरहरू रहेका छन्। त्यसरी नै
यसपालिदेखि पुल बजार र सुके पोखरी गरेर दुईवटा नयाँ सेन्टरहरू थपिएको छ। यसपालि दार्जिलिङ जिल्लाबाट जम्मा 64 विद्यालयका विद्यार्थीहरूले आजदेखि उच्च माध्यमिक परीक्षा दिइरहेका छन्। आजदेखि सुरु भएको उच्च माध्यमिक परीक्षा विषयमा बोल्दै दार्जिलिङ जिल्ला सल्लाहकार बोर्ड कमिटीको जोइन्ट कन्भेनर डी मिलन तामाङले पत्रकारहरूसित कुराकानी गर्दै प्रस्तुत रूपमा बताएका छन्। खरसाङ अस्पतालमा फिजियोथेरापीका थप मसिनहरू जडान गरिएको छ। खरसाङ महकुमा अस्पतालको स्वास्थ्य सेवालाई सुदृढ पार्न जिटिए प्रमुख अनित थापाले फिजियोथेरापीका मसिनहरू प्रदान गरिएको जानकारी प्राप्त भएको छ। खरसाङ महकुमा अस्पतालमा आयोजित रोगी कल्याण समितिको मासिक सभामा जिटिएका चिफ अनित थापाले निजी स्तरमा प्रदान गरेको फिजियोथेरापीका मसिनहरू आज अस्पताललाई हस्तान्तरण गर्यो। मसिनहरू अनित थापाको तर्फबाट खरसाङका एसडिपिओ एसपिएस पोलोमती शरण्याले एसडिएमओ डाक्टर रुबी मण्डललाई हस्तान्तरण गरेकी छिन्। हस्तान्तरणको समय डाक्टर मण्डलले अनित थापाप्रति आभार प्रकट गर्दै भनिन्, अस्पतालमा दुईजना फिजियोथेरापिस्ट छन्। यी मसिनहरू अस्पतालमा उपचारको निमित्त अति नै आवश्यक समान हुन्। यस्ता मसिन नहुँदा उपचार गर्न समस्या पनि भइरहेको थियो। हामी अझ राम्रोसँग जनतालाई अब भने स्वास्थ्य सेवा दिन सक्नेछौँ भनी तिनले बताएका छन्। यहाँ कर्सियङ सब डिभिजन हस्पिटलको फिजियोथेरापिस्ट, अन्त यहाँनिर चाहिँ आज मसिन्सहरू हाम्रो फिजियोथेरापी डिपार्टमेन्टमा नयाँ आएको छ। अनि यो मसिनहरू चाहिँ तपाईँको टेन्स आइएसटी युएसटीहरू आएको छ। जस्तै यो चाहिँ तपाईँको युएसटी हो, यसले चाहिँ मेन चाहिँ पेन्सहरूलाई रिलिफ गर्नु काम लाग्छ, हाम्रो जस्तो नि पेन हुन्छ त्यस्तोहरूलाई। अनि यो टेन्सहरू चाहिँ नर्भ जुन चाहिँ इन्भल्भमेन्ट हुन्छ, ब्याक पेन भयो सबैलाई त्यसलाई काम गर्छ। यो चाहिँ आइआरआर भन्छ, यसलाई चाहिँ यसको चाहिँ सबैको पेनहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ। अनि मसल स्टिमुलेटरहरू आएको छ, जस्तै मसल विकहरू भएको हुन्छ त्यसलाई फेरि स्टिमुलेट गर्नुको लागि। अनि यो सबै मसिन्सहरूले चाहिँ अब हेल्प हुने चाहिँ हाम्रो कसरी चाहिँ पहाडको मुख्य आय स्रोतहरूमध्ये एक रहेको चिया उद्योगलाई बचाउन चिया टी इस्टाब्लिसमेन्ट एक्ट लागू गरिनुपर्ने कुरा जोइन्ट फोरम पहाड समितिले उठाएको छ। हिजो सिलगढीको एउटा होटलमा भएको सांसदीय स्थायी समितिको बैठकमा जोइन्ट फोरमको पक्षबाट चिया श्रमिकहरूको हितमा कतिपय मागहरू गर्दै सांसदीय स्थायी समितिका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको जानकारी जोइन्ट फोरम पहाड समितिको पक्षमा सुरज सुब्बाले दिए। फोरमले बुझाएको ज्ञापन पत्रमा गरिएको मिनिमम वेजेस लागू गरिनुपर्ने, श्रमिकहरूको पिएफ प्रॉफिट दिनुपर्ने लगायत अन्य मागहरूबारे प्रकाश पार्दै उनले चिया श्रमिकहरूलाई उनीहरू बसेको जमिन पृथक थलो हो भनी लिखित रूपमा दृढ दिनुपर्ने माग गरिएको पनि जनाए। उनले भने चिया श्रमिकहरू बस्ने जमिन उनीहरूको पैतृक थलो हो भनी सांसदीय स्थायी समितिले बलियो सिफारिस गरेको छ। यसलाई लागू गर्ने सरकारबाट काम नहुँदा यो विषयमा पनि सभामा हामीले चर्चा गर्यौँ। केन्द्र सरकारले चिया श्रमिकहरूको दैनिक रोजी 350 रुपियाँ हुनुपर्छ भनी लेखेर दिए पनि राज्य सरकारले अहिलेसम्म मिनिमम वेजेस लागू नगरेकोमा प्रश्न गर्दै सुब्बाले भने मिनिमम वेजेस विषय आउनु 20 फरवरीको दिन सरकार पक्षले सर्किट हाउसमा बैठक बोलाएको छ। उक्त बैठकमा हाम्रो मागहरू पुरा हुने आशा छ। टी बोर्ड एवं इन्डियाले दिएको 10 करोड कहाँ गयो र यसबारे केही लेखाजोखा नभएको बारे आफूहरूले बैठकमा अवगत गराएको उनले बताएका छन्। विशेष गरी जोइन्ट फोरमले चियाबारे श्रमिकहरूको जुन मुद्दा छ, मिनिमम वेज, पर्जा पट्टा है, पिएफ ग्रेजुटी, सोसियल सेक्युरिटी, हेल्थ, यो सबैलाई लिएर सडकदेखि लिएर पार्लियामेन्टसम्म धेरै कुराहरू अघि लगिरहेको छौँ। भी विजय साहेब साई रेड्डी पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीको चेयरमेनसिपको अन्डरमा तारिक 8 जुन 2022 दिन यो दार्जिलिङको चियाको वर्तमान स्थिति है, चियाबारीमा जुन लागू हुने जुन लेबर एक्टहरू छ यो राम्रोसँगले लागू नगरिएको, अनि चियाबारीको श्रमिकहरूको सुरक्षा स्वास्थ्य अनि मिनिमम वेज कम्ती भएर यो वर्करहरू पलायन भएको स्थिति, यो सबै कुराहरूलाई समेटेर पार्लियामेन्ट स्ट्यान्डिङ कमिटी सामु कन्सल अनुसारै हिजो हाम्रो सिलगढीमा है, सिलगढी स्थित चम्टा स्थित हाम्रो मेफियर होटलमा एउटा सभा स्ट्यान्डिङ कमिटीले नै है अध्यक्ष
भातृहरी महतापको अन्डरमा श्रम वस्त्र एवं कौशल विकास संसदीय स्थायी समितिको एउटा सभा राखिएको थियो। हुन त उक्त सभामा स्पेसियल है रूपमा खाली यो उसलाई मात्रै प्राथमिकता दिएको थियो, पहाडको ट्रेड युनियनहरूलाई जोइन्ट फोरमलाई मात्र, र जोइन्ट फोरमलाई थ्रु सांसद हाम्रा आदरणीय सांसदजी बाट एउटा के इन्भिटेसन पठाएर हामीलाई बोलायो उक्त मिटिङमा। सांसदजीले जुन भूमिका यहाँ निर्वाह गर्नुहुँदैछ टी गार्डनको मुद्दालाई अगाडि लाउनुमा, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको जुन चाहिँ एउटा मिटिङ सिलगढी स्थित मेपियर रिसोर्टमा भएको थियो, र त्यो रिसोर्टमा जोइन्ट फोरमको तर्फबाट म स्वयं साथै हाम्रो सुनिल राईज्यू, डिके गुरुङज्यू र हाम्रो प्रणय शेर्पाज्यू विशेष रूपले उपस्थित हुनुहुन्थ्यो। र त्यो मिटिङमा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले जुन चाहिँ चिया बगानवासीको जमिन उनीहरूको पैतृक जमिन हो भनेर जुन चाहिँ एउटा स्ट्रङ रिकमेन्डेसन गरेको थियो गरेको छ, र त्यो स्ट्रङ रिकमेन्डेसन नै भएर गयो र त्यसलाई लागू गर्ने सरकारबाट टिल डेट आजसम्म पनि कुनै काम नहुँदाखेरि यो विषयमा हामीले चर्चा गऱ्यौँ र हामीले भन्यौँ कि स्ट्यान्डिङ कमिटीले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले जुन चाहिँ स्ट्रङली रिकमेन्डेसन गरेको छ चिया बगानको श्रमिकको जमिन चाहिँ उनीहरूको पैतृक जमिन हो भनेर जुन चाहिँ गरेको छ यसलाई कानुनमा परिणत गरेर हुन्छ या स्टेट गभर्मेन्टसँग समन्वय गरेर हुन्छ यसलाई चाँडोभन्दा चाँडो चाहिँ श्रमिकहरूलाई र त्यहाँको बासिन्दाहरूलाई पर्चापट्टा दिनुपर्छ, कारण क्षेत्रीय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको समष्टि स्तरीय साङ्गठनिक सभा आज जुम सालघारी समष्टिको पिपलेमा सम्पन्न भयो। सभामा कृषि पशुपालन विभागका मन्त्री लोकनाथ शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनको साथमा क्षेत्रीय विधायक सुनिता गजबेर, मुख्यमन्त्रीका राजनीतिक सचिव जैकब खालिङ, विभिन्न बोर्ड र विभागका सल्लाहकारगण, अध्यक्षगण सहित पूर्व मन्त्री, पूर्व विधायक सहित पार्टीका शीर्ष कार्यकर्ता र जनताको बाक्लो उपस्थिति रहेको थियो। धारावाहिक रूपमा सुरु भएको यसै साङ्गठनिक सभा गेजिङ अनि सोरेङ जिल्लाका सबै समष्टिहरूमा सम्पन्न भइसकेको छ। समष्टिमा एसकेएम पार्टीले के काम गर्यो, कति विकासका कार्य भए, कति पूर्वाधार विकासका कार्यहरू वर्तमान सरकारले गर्यो, यसै विषयमा उपस्थित जनभेलालाई वक्ताले जानकारी गराएका थिए। गत 8 जनवरी गेजिङ जिल्लाको मानेबुङ देन्तामबाट सुरु भएको पार्टीको साङ्गठनिक जनसभा सबै समष्टिपछि आज जुम सालघारीको सम्पन्न भएको छ। ठुलो परिणाममा प्रतिबन्धित लघु औषध ट्याब्लेट र कफ सिरपसहित 2 जना पक्राउ परेको छ। सिलगढी एसोचेरी भक्तिनगर पुलिस स्टेसनले संयुक्त अभियानमा सिलगढीमा प्रतिबन्धित लघु औषधसहित 2 जना आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको नाम रोनी घोष र सन्तोष महतो रहेको छ। दुवै सिलगढी नगरपालिकाको वार्ड नम्बर 40 का बासिन्दा हुन्। पक्राउ परेका केही महिनादेखि सहरमा प्रतिबन्धित लघु औषध कारोबार गर्दै आएका थिए। दुवैले विभिन्न ठाउँमा गएर लघु औषध पुर्याउने गरेका छन्। एसओजीले यस विषयमा जानकारी पाएको थियो। यसपछि एसओजीले भक्तिनगर थानाको प्रहरीसँग मिलेर गए राति सिलगढीको सेवक रोडमा छापा मारेर प्रतिबन्धित लागु औषध सहित रोनी र सन्तोषलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूबाट ठुलो परिणाममा प्रतिबन्धित लागु औषध ट्याब्लेट र प्रतिबन्धित कफ सिरप बरामद भएको छ। पक्राउ परेका दुवैजनालाई शुक्रबार अदालतमा पेश गरिएको छ। सुके मानेभन्ज्याङ समष्टिमा विभिन्न परियोजनाको उद्घाटन जिटिए प्रशासन प्रमुख कार्यपाल अनित थापाको मुख्य अतिथिमा सम्पन्न भयो। सुके मानेभन्ज्याङ समष्टि सभासद उदय देवान क्रमैले विशिष्ट अतिथिहरूमा अञ्जुल चौहान जिटिए सभा सभापति, राजेश चौहान जिटिए सभा उपसभापति, विभागीय व्यक्तिहरूको बाहुलीबाट मोठ 30,97,68,388 रुपियाँको लागतमा विभिन्न परियोजनाको विधिवत उद्घाटन गरियो। कार्यक्रमको दोस्रो चरणमा जिटिए प्रमुख कार्यपाल अनित थापा लगायत विशिष्ट अतिथिहरूद्वारा दीप प्रज्वलन गरियो। साथै विविध परियोजनाहरूको शिलान्यास रङ्गारङ कार्यक्रम बीच मानेभन्ज्याङ खेल मैदानमा सम्पन्न भयो। कार्यक्रम विषयमा यसो भनिदिनुहोस् न। र विशेष गरेर यो आज एउटा सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत विभिन्न विकासमूलक कामहरूको चाहिँ एउटा यो योजनाको लागि चाहिँ यो शिलान्यास गरिएको हो। र यो शिलान्यास एकदमै सुकेमाने भन्ज्याङ समष्टिको लागि ठुलो उपलब्धिको रूपमा हामी मान्छौँ, किनभने
माने भन्ज्याङमै यो शिलान्यास राख्नुको मुख्य उद्देश्य चाहिँ यो माने भन्ज्याङ अनि सुकियादेखिको यो 7 किलोमिटर बाटो वर्षौँदेखि नै जीर्ण अवस्थामा र धेरै हामीले कोसिस गऱ्यौँ, चारैतिर कोसिस गऱ्यौँ, पिएमवाइजेमा आरआइडिएफमा र पनि यो बाटो हुन सकेन। किन के भयो त्यस्तो प्रकारले यो बाटोको एउटा केही लगनहरू आएन जस्तो लाग्छ मलाई चाहिँ, अब त्यस्तै खालको भयो र साइटहरू जुरेन होला। तर जब फेरि पनि नयाँ बोर्ड गठन भएर हाम्रो अनि थापा सर प्रमुख कार्यपाल हुनुभयो, उहाँले यो बाटोलाई धेरै मनन गर्नुभयो अनि धेरै मनन गरिसकेपछि यो जिटिएको फन्डले पनि यसलाई बनाउनु नसक्ने अवस्था हुँदा उहाँले नै यो बाटोलाई पिएलडीमा उहाँले गाप्नु भयो। त्यसको लागि पिएलडीमा हाल्नुको लागि स्टेट गभर्मेन्टसँग रिक्वेस्ट गर्नुभयो अनि स्टेट गभर्मेन्टले पनि यसलाई स्वीकृत गर्नुभयो। उहाँ कलकत्ता जानुभयो, माननीय सिएम म्याडमलाई भेट्नुभयो, पिएलडीको धेरै चिफ इन्जिनियरसँग भेटेर डिस्कस गरेर यो बाटो पिएलडीमा गए पश्चात अहिले यो बाटोको एकदमै राम्रो 13 करोडको लागतमा यो बाटोको एउटा इस्टिमेट कस्ट पास भएर टेन्डर भएको छ। अनि यो बाटोको अवस्था हेर्दाखेरि यो 13 करोड जुन चाहिँ छ त्यसले यो बाटो एकदमै राम्रो बनिने र यो कुराले गर्दा आज हामीले माने भन्ज्याङमा पहाडमा आजदेखि सुरु भएको उच्च माध्यमिक परीक्षा अन्तर्गत खरसाङमा यसपालि विभिन्न विषयहरूमा जम्मा 1051 जनाले परीक्षा दिइरहेका छन्। त्यसमा बालकहरू 477 जना, बालिकाहरू जम्मा 574 जना रहेका छन्। यसपालि खरसाङमा पुष्परानी आदर्श सेन्ट अल्फोन्स, सेन्ट जोसेफ, रामकृष्ण र स्कट मिसनमा उच्च माध्यमिक परीक्षाको सेन्टर रहेका छन्। यस अन्तर्गत आज पहिलो दिन नेपाली, हिन्दी, बाङ्ला र अङ्ग्रेजी भाषा विषयको परीक्षामा जम्मा 1035 जनाले परीक्षा दिएका छन्। यसमा बालकहरूमा नियमित 461 जना, सिसी 2 जना, एसपिसी 5 जना गरी जम्मा 467 जना सामेल छन् भने नियमित 4 जना अनि सिसी र एसपिसी 1-1 जना अनुपस्थित रहेका छन्। त्यसरी बालिकाहरूमा नियमित 551 र सिसी 17 जना गरी जम्मा 567 जना छन्, जसमा नियमित र सिसी 1-1 जना अनुपस्थित रहेको खरसाङको स्कुल सह निरीक्षक रोशनी सार्कीले जानकारी दिएका छन्। उनले बताएअनुसार यसपालि खरसाङ क्षेत्रमा उच्च माध्यमिक परीक्षा दिने विद्यार्थीहरू जम्मा 1051 जना रहेका छन्। आज खरसाङमा भारतीय जनता पार्टीको सांगठनिक सभा साथै आगामी लोकसभा चुनावलाई लिएर सभा सम्पन्न भएको छ। उक्त सभा भाजपा दार्जिलिङ जिल्ला उपाध्यक्ष एलएम लामा र जिल्ला सचिव सोनाम लामाको सञ्चालनमा सम्पन्न भएको थियो। सभामा खरसाङ विधानसभा क्षेत्र अन्तर्गत पर्ने 15 मण्डलहरूबाट भाजपा प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा पार्टीका सांगठनिक गतिविधिहरू र आगामी लोकसभा चुनाव विषयमा चर्चा परिचर्चा भएको थियो। सभामा उपस्थित पार्टीका प्रतिनिधिहरूले विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्दै पार्टीगत विषयमा विचारहरू आदान प्रदान र सरसल्लाहहरू गरिएको जानकारी प्राप्त भएको छ। म हार्दिक नमस्कार गर्न चाहन्छु। आज यहाँ खरसाङमा खरसाङ विधानसभा अन्तर्गतका भारतीय जनता पार्टीको जम्मै कार्यकर्ताहरू लिएर एउटा विशेष हाम्रो सभा थियो। सभा सन्तोषजनक यहाँ सफल भयो, धेरै कार्यकर्ताहरू आज उपस्थित थिए। हामीले यो सभामा धेरै विषयहरूमा नै चर्चा परिचर्चा गरेर आगामी दिनको कार्यक्रमहरू के कस्तो हुन्छ त्यो बारेमा पनि छलफल गरेका छौँ। र यहाँले जुन अहिले कुरा उठाइरहनु भएको छ मिडिया मार्फत कि जुन सन्देश खालीमा के भएको हो त्यसमा तपाईँहरूको के अडान छ भन्ने कुरामा म त्यसलाई अलिकति स्पष्ट गर्न चाहन्छु। सन्देशकालीमा जुन घटना घट्यो त्योप्रति भारतीय जनता पार्टी गम्भीर रूपमा अत्यन्त गम्भीर साथ हामी घोर प्रतिवाद जनाउँछौँ। यो जुन प्रकारको एउटा मानव मूल्यमाथि एउटा बेइज्जत भएको छ, असम्मान भएको छ, नारीहरूमाथि शारीरिक शोषण गरिएको छ। शोषण पनि अब त्यहाँ हामीले जो सुन्यौँ शेख शाहजा भन्ने एकजना व्यक्ति अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
যদি বাম লাগানো আপনার জন্য নরমাল হয় তাহলে হতে পারে আপনার হাড়ের শক্তি নরমাল নয়। উপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডি 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে। Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damrose showroom or damroindia.com. Damrose, internationally trusted furniture. देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणापुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणापुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणापुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मणापुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। इस लड़की का पहले परफॉर्मेंस था सेलिब्रल पल्स, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है, ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है, तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं। नागालैंड सरकार डियर 500 सैटरडे वीकली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, 4 डिजिट मा, हाँ 4 डिजिट मा, पहिलो पुरस्कार 2.5 करोड़, टिकट 500 रुपया, ड्रॉ 17 फरवरी। डियर 500 सैटरडे वीकली लॉटरी मा 2.5 करोड़ विजेता शीतल सिंह के तपाई हुनुहुन्छ यस पालीको करोडपति। कामती हेल्थ केयर एन्ड डायग्नोस्टिक सेन्टर, तपाईको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर जहाँ तपाईहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू, आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, कार्डियोलोजी, गैस्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा, सबैको जाँच यहाँ गरिन्छ। जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डप्लर स्टडी, प्याथोलोजी सेवा, अल्ट्रासाउन्ड, ECG, डिजिटल एक्सरे, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्, कान्ति हेल्थ केयर, नियर वेगा सर्कल मल, अपोजिट महेन्द्र शोरूम, सिलगढी। कन्ट्याक्ट 9134343404। ক্রিটিক্যাল লাইফ সাপোর্ট লাগবে, ইনজেকশন। আপনার বাড়ির জন্য কোন টিএমটি মান নেব ম্যাডাম? এখানেও আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল SRMB রিয়েল বিল্ড, সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ। বাড়ি তৈরির অপারেশন সাকসেসফুল, রিয়েল বিল্ড, বাড়ি তৈরি রিয়েল গাইড। ও বিজনেস পড়ানা, গুড়িয়া কো পড়ানায়া, মিসেস কে সাথ ভ্যাকেশন, লো মুথুট ফাইন্যান্স গোল্ড লোন, ভরসা ইন্ডিয়া কা, ভরসা ইন্ডিয়া কা। মুথুট ফাইন্যান্স, ভারত কা নাম্বার 1 সবসে ভরসেমন্দ ফাইন্যান্সিয়াল সার্ভিসেস ব্র্যান্ড। গোল্ড লোন কে লিয়ে অভি কল করেন 1-800-313-1212। Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities. Thank you.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. SIDWAP Siliguri 9434023813. Guruji, मैं करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे? जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं। कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। विज्ञापन पछि पुनः मुख्य समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टिको सभा सम्पन्न भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टिको एउटा महत्त्वपूर्ण सभा निगम कार्कीको सभापतित्वमा आज सम्पन्न भयो। पार्टीको सम्पूर्ण भातृ संगठन तथा सबै 14 शाखा प्रतिनिधिलाई लिएर सम्पन्न सभामा पार्टीको सशक्तिकरण तथा मूल मुद्दा विषय चर्चा परिचर्चा भयो। प्रभावशाली मन्तव्य राख्दै वक्ताहरूले अध्यक्ष मन घिसिङको हात बलियो बनाउन तथा मुद्दालाई पार लगाउन अझ सशक्त रूपमा अघि बढ्ने अडान स्पष्ट पारे। आगामी 25 फरवरीमा सबै शाखालाई लिएर एउटा सभा आयोजना गरिएको जानकारी दिँदै पार्टी प्रमुख मनोज राईले थप बताएका छन्। 24 दिन पोखरिङ नागरी समष्टि जेएनएलएफ पार्टीको तत्वावधानमा सम्पूर्ण विङ्स जिएनवाइएफ जिएनडब्ल्यू एसपिडब्ल्युका प्रत्येक समितिलाई लिएर आज अति महत्त्वपूर्ण विषय पार्टीको साङ्गठनिक एकत्व विषय लिएर हामी आज एउटा महत्त्वपूर्ण सभा बस्यौँ। जस उक्त सभाको सभाध्यक्ष हाम्रो समष्टि प्रेसिडेन्ट निगम कार्कीज्यू हुनुहुन्थ्यो र आजको सभामा प्रत्येक विङ्सबाट आआफ्नो तर्क आआफ्नो सम्भाषण अति नै महत्त्वपूर्ण सुझावहरू पार्टीलाई कसरी दलिल गराउनु पर्ने र हाम्रो मूल मुद्दा सम्म पुग्नलाई हामीले जुन प्रकारले आज पर्यन्त एक सच्चा जाति प्रेमी भएर माटो प्रेमी भएर खटिरहेका छौँ र अझै एक चोटि जोडतोडले यो हाम्रो मुद्दालाई फट्टे गर्न हाम्रो लक्ष्य हासिल गर्न पुनः यो पोखरी नागरी समष्टि अब अझै मजबुत भएर अध्यक्षको हाम्रो अध्यक्ष मन घिसिङज्यूको हातलाई अझै मजबुत बनाउन दरिलो गराउन सबैले आज प्रण गर्दै एउटा राज्य सरकारद्वारा ग्रामीण भेगका मानिसहरूलाई विकासको मूलधारमा जोड्ने एक प्रकल्प हो पदश्री। यही प्रकल्प अनुरूप राज्यको अन्य जिल्लामा सरह जिटिए क्षेत्रको विभिन्न ग्रामीण इलाकामा पनि अलकत्रे बाटो बनिने कार्यको थालनी भटाभट हुँदैछ। यसैबीच फुलबजार बिजनबारी गोग समष्टिको विभिन्न ग्राम पञ्चायतको बाटोको आज एक कार्यक्रमको साथमा शिलान्यास गरिएको छ। यसमा टारी गाउँदेखि सुन्तले बस्ती हुँदै बिजनबारी गोग मार्गसम्म जोडिने विद्यादीप अङ्ग्रेजी स्कुलदेखि गैरीगाउँ हुँदै आनन्देम बस्ती पुग्ने तथा पार्बुङ बस्तीदेखि विभिन्न गाउँ हुँदै छोटा रङ्गित नदीसम्म पुग्ने प्रमुख रहेका छन्। कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, भागो प्रमुख समष्टि महासचिव विनय सुब्बा, विभागीय अभियन्तगण लगायत सर्वसाधारण गाउँलेहरूको विशेष उपस्थिति रहेको थियो। नमस्कार, म यस क्षेत्रको वार्ड मेम्बर। आज जुन एउटा कार्यक्रम भइरहेको छ हाम्रो वार्डभित्र एउटा जुन एउटा बाटोको निम्ति एउटा शिलान्यासको कार्यक्रम भइरहेको छ यसमा म भर्खरै नयाँ योजना मार्फत पक्षी योजना मार्फत एउटा जुन एउटा सुशील ममता ब्यानर्जीको एउटा
उहाँको एउटा योजना अनुसार एउटा यहाँनिर शिलान्यास हुने काम भइरहेको छ है। म माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि म आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै आएर हाम्रो जिटिए चिफ अली थापा सरलाई पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आएर हाम्रो क्षेत्रका सभासद भूपेन्द्र छेत्रीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रा पार्टीका अन्य कार्यकर्ताहरूलाई पनि म यस एउटा भनौँ एउटा पछौटे भएको जग्गालाई एउटा कुनै पनि एउटा काम एउटा ठुलो एउटा काम हुने भएकोमा म उहाँहरूलाई पनि धेरै धेरै उहाँहरूको एउटा सहयोगले यो काम भएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै आएर म गाउँका गाउँवासीहरूलाई पनि र मेरो क्षेत्रवासीहरूलाई म धेरै धेरै उहाँहरूलाई शुभकामना दिँदै म यो मेरो भनेर म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। चाहिँ सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबैलाई नमस्कार भने है। विशेष आज हामी पुलबिजनबारी गोख समष्टि अन्तर्गत नयाँ नोरको यस परासेको अथवा अप्पर लुङचक्रो तानमा हामी भेला भएका छौँ र यो भेला हुनुको विशेष कारण चाहिँ हाम्रो जुन चाहिँ राज्य सरकारको पद्श्री 3 योजना अन्तर्गत जुन चाहिँ 12,000 किलोमिटर गाडीको बाटो नवनिर्माण कार्यमध्ये हाम्रो नयाँ नोरको यो अप्पर लुङचक्रो फरासेदेखि लेगिटारसम्म 2 किलोमिटर 200 है जो चाहिँ यस भेगका जनताको दीर्घकालीन एउटा सपना आज साकार भएकोमा सम्पूर्ण गाउँवासीको तर्फबाट सम्पूर्ण यस नयाँ नोर ग्रामवासीको तर्फबाट विशेष गरी हाम्रो राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी म्याडमलाई लगायत हाम्रा जिटिए अध्यक्ष हाम्रा अलित थापा सर अनि पुलबिजनबारी गोख समष्टि सभासद भूपेन्द्र छेत्री ज्यू अनि सचिव विनय सुब्बाज्यू सम्पूर्णलाई हामी यस गाउँवासी अथवा यो नयाँ नोर ग्रामवासीको तर्फबाट यो हाम्रो नचिताएको सपना चाहिँ पूर्ण हुन गइरहेको कारण यो शिलान्यास आज यो कार्यक्रम सम्पन्न भएकोमा हामी उहाँहरूलाई आन्तरिक हृदयबाट कोटि कोटि नमन गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी सुकी पोख्रेबुङको विभिन्न शैक्षिक केन्द्रमा उच्च माध्यमिक परीक्षा शान्तिपूर्वक सुरु। सुकी पोख्रेबुङ क्षेत्रको विभिन्न शैक्षिक केन्द्रमा उच्च माध्यमिक परीक्षा शान्तिपूर्वक सुरु भएको छ। यसै क्रममा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय लगायतका विद्यालयहरूमा परीक्षा केन्द्र राखिएको छ। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा यस वर्षदेखि परीक्षा केन्द्र राखिएको हो, जहाँ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय, मगरजुङ तथा धजे उच्चतर माध्यमिक विद्यालयको मोट 66 परीक्षार्थी रहेका छन्। परीक्षा सुरु हुन अघि प्रधान अध्यापक तथा शिक्षण कर्मचारीहरूले शुभकामना व्यक्त गर्दै परीक्षाबारे दिशानिर्देश गरेका थिए। नमस्कार है। आज 16 फेब्रुअरी 2024 यो प्रथम दिन नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा एचएस इक्जामिनेसनको भेन्यू यही पालिदेखिको स्टार्ट भएको छ र यसमा चाहिँ विशेष रूपले 66 स्टुडेन्टहरूले चाहिँ आफ्नो परीक्षामा दिइरहेका छन् परीक्षा दिइरहेका छन् र विशेष रूपले यहाँनिर हामीले दुईवटा स्कुल धजिया उच्चतर माध्यमिक विद्यालय र मगरजुङ इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय यी दुई स्कुलका नानीहरू 66 यहाँनिर परीक्षा दिइरहेका छन् र यसै मिडिया मार्फत म यी सम्पूर्ण 66 विद्यार्थीहरूलाई शुभकामना पनि दिन चाहन्छु। पश्चिम बङ्गाल उच्चतर माध्यमिक परीक्षा 2024 आजदेखि सुरु भयो। आज प्रथम दिन परीक्षा शान्तिपूर्ण ढङ्गमा सम्पन्न भयो। मिरिकमा यस वर्ष 441 परीक्षार्थीहरूले एचएस परीक्षा लेखे। मिरिकमा दुईवटा परीक्षा केन्द्रहरू स्थापना गरिएको छ। प्रमुख परीक्षा केन्द्र सौरेनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय रहेको छ भने अर्को परीक्षा केन्द्र मिरिक उच्चतर माध्यमिक विद्यालय रहेको छ। आज परीक्षाको प्रथम दिन नेपाली भाषा पहिलो पत्र लेखे। यस वर्ष रविन्द्रनाथ उमाविबाट 116, फुवागढी उमाविबाट 53, थर्बु उमाविबाट 69, मिरिक उमाविबाट
99 जना मर्मा प्रेम सुन्दर उमाविबाट 23 अनि डन बस्को स्कुलबाट 70 जना परीक्षार्थीहरूले परीक्षा लेखे। संयुक्त ईसाई एकता मञ्चको एक सभा सालबारीको मेथीबारीमा सम्पन्न भएको छ। उक्त सभामा संयुक्त ईसाई एकता मञ्चको केन्द्रीय समिति गठन गरिएको छ। एल्डर जीपी राईको सुरुको प्रार्थनाद्वारा थालिएको उक्त सभामा बाइबल पाठन पास्टर आनन्द लामाले गरेका थिए। सभामा स्वागत सम्भाषण पास्टर सुनिल तामाङले राखेका थिए। सभामा संयुक्त ईसाई एकता मञ्चको दर्शन र उद्देश्य विषयमा चेयरम्यान किरण राईले राखेका थिए। त्यसरी मञ्चको आगामी दिनको कार्यक्रम विषयमा भाइस चेयरम्यान पास्टर बेमजिन आलेले राखेका थिए भने सभामा धन्यवाद ज्ञापन शिला शर्माले राखेको थियो। यसै सभामा संयुक्त ईसाई एकता मञ्चको 29 सदस्यीय केन्द्रीय समिति गठन गरिएको छ। यहाँ सबैलाई जय मसी र विशेष गरी आज 16 फेब्रुअरी 2024 को दिन संयुक्त ईसाई एकता मञ्चको एउटा सभा सिलगढी मेथीबारी स्थित एउटा भवनमा सम्पन्न भयो र विशेष गरी आजको यो मिटिङको मुख्य एजेन्डा चाहिँ विशेष यो सेन्ट्रल कमिटीको यो चयन गर्नुको एउटा रिजन थियो। र विशेष गरी आज हामीले 29 जनाको सदस्यलाई लिएर हामीले एउटा सेन्ट्रल कमिटी गठन गरेका छौँ र म सरस्वती यो उहाँहरूको डेजिग्नेसनलाई म पढ्न लागिरहेको छु। र चेयरम्यानको रूपमा हाम्रो मिस्टर किरण राई हुनुहुन्छ, अनि भाइस चेयरम्यान हाम्रो रेभरेन्ड बेन्जामिन आले हुनुहुन्छ, अनि प्रेसिडेन्ट हाम्रो रेभरेन्ड दानियल मुखिया हुनुहुन्छ, वर्किङ प्रेसिडेन्ट पास्टर आनन्द लामा हुनुहुन्छ, अनि भाइस प्रेसिडेन्ट 2 जना हाम्रो पास्टर सुनिल तामाङ अनि रुबेन प्रधानजी हुनुहुन्छ, अनि जेनरल सेक्रेटरी सेक्रेटरीमा चाहिँ तिमोथी मुखिया म स्वयं छु, अनि मलाई साथ दिनुहुने सेक्रेटरी चाहिँ हाम्रो सचिव चाहिँ पास्टर सागर कार्की जोली हुनुहुन्छ, अनि जोइन्ट सेक्रेटरी हाम्रो पास्टर कुन्दन लामा हुनुहुन्छ, अनि अर्को जोइन्ट सेक्रेटरी हाम्रो पास्टर सेवन राई हुनुहुन्छ, अनि युथ प्रेसिडेन्ट हाम्रो भूपेन डुक्पा हुनुहुन्छ, ट्रेजरर हाम्रो एल्डर जिपी राई हुनुहुन्छ, अनि जोइन्ट ट्रेजरर हाम्रो आरपी शर्माज्यू। आजदेखि पश्चिम बङ्गाल राज्यभरि नै उच्च माध्यमिक परीक्षा सुरु भएको छ। यसै क्रममा पहिलोचोटि रेलिङ उच्चतर माध्यमिक विद्यालयमा उच्च माध्यमिक परीक्षा सुरु भएको छ भने मोट 130 जना परीक्षार्थीहरूले आफ्नो परीक्षा लेखिरहेका छन्, जसमा रिम्बिक उच्चतर माध्यमिक विद्यालयबाट 81 जना अनि विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीबाट 49 जना पुरुष परीक्षार्थीहरूले परीक्षा दिइरहेका छन्। यसरी यसपटक बिजनबारी क्षेत्रमा विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीलाई परीक्षाको प्रमुख केन्द्र बनाएको छ भने उपकेन्द्रको रूपमा रेलिङ उच्चतर माध्यमिक विद्यालय रेलिङ अनि अगमसिंह गिरी मेमोरियल उच्चतर माध्यमिक विद्यालय नयाँ बस्ती रहेका छन्। हेर्नुहोस्, सबैले आफ्नो क्षेत्र आफ्नो ठाउँलाई विकास चाहन्छ है। बाटो बनाउनु अर्को विकास हो, कुनै समाज घर बनाउनु अर्को विकास हो, कुनै ब्रिज बनाउनु अर्को विकास हो, तर शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा विकास हुनु भनेको अर्को ठुलो अर्को सबभन्दा ठुलो विकास हो मलाई लाग्दा है। र म जब मैले पार्टी गर्नु सुरु गरेँ है, राजनीतिमा हिँड्न सुरु गरेँ, त्यहाँदेखि रेलिङ जुनियर हाई स्कुल थियो त्यसलाई हामी पढ्दाखेरि त्यसलाई हायर सेकेन्डरी बनाउनुमा त्यति बेला डिजिएससीमा बहुत खट्यौँ हामी है। स्वर्गीय ढाकराम दाजु बित्नुभयो, उहाँ हामी कलकत्ता गएर त्यहाँ भर गरेर है हायर पहिला क्लास 10 माध्यमिक बनायौँ है। त्यहाँदेखि हायर सेकेन्डरी मैले आफ्नो जिटिएको म सभासद हुँदा हायर सेकेन्डरी रेलिङ हाई स्कुलले मान्यता पायो र अहिले विभिन्न सब्जेक्टहरू पनि पाइरहेको छौँ है, हामीले त्यो पनि सुरु गर्दैछौँ। त्यो सँगसँगैमा यसपालि फर्स्ट टाइम मेरो आफ्नो पिरियडमा आफ्नो समयमा है योपालि हायर सेकेन्डरी इक्जाम यहाँ दुईवटा स्कुलको रिम्बिक उच्चतर माध्यमिक र बिजनबारी विद्यासागर उच्चतर माध्यमिक विद्यालयले दुईवटा स्कुलको केटाहरूले है मेल बोइजहरूले चाहिँ यहाँ इक्जाम दिनु पाउनु र यहाँ इक्जाम गराउनुमा जुन कुरो मैले सफल भएँ है, मलाई स्कुल खुसी महसुस भइरहेको छ है। अब हामी जीवनमा अब यो स्कुल पढेको क्लास 5 पहिला पनि है स्टुडेन्ट लाइफमा पनि यही स्कुल पढेर गएको र आज यही स्कुलमा टिचर भएर छौँ है। त्यसमा आज यहाँनिर यही स्कुलमा पिएचएस इक्जामहरू हुँदाखेरि आज हामीलाई एउटा
आनन्द महसुस भइरहेछ, खुसी छौँ पाठशाला परिवार, किनभने हाम्रो नानीहरूले आज यो भेगको नानीहरूले आफ्नै वातावरणमा आफ्नै गाउँले परिवेशमा यहाँ आएर उच्चतर माध्यमिक परीक्षा दिन पाइरहेको छौँ, हामी अति नै आनन्दित छौँ। खासैमा चाहिँ योपालिदेखि दार्जिलिङ पाहाडमा दुईवटा नयाँ सेन्टर भयो एचएसको है, धेरै कोसिसपछि यो सुकिया सेकेन्डरी र सुकिया र पुलबजार भनेर बिजनबारीमा सेन्टर छ, र पुलबजार सेन्टर अथवा पुलबजार सेन्टरको मेन सेन्टर चाहिँ विद्यासागर हायर सेकेन्डरी स्कुल छ भने हामी दुईवटा भेन्यूहरू अगमसिंह गिरी मेमोरियल हायर सेकेन्डरी स्कुल र रेलिङ हायर सेकेन्डरी स्कुल हाम्रो स्कुल चाहिँ दुईवटा भेन्यूहरू विद्यासागर मेन सेन्टर भेन्यूहरूको रूपमा चलिरहेको छ। हाम्रोमा चाहिँ तपाईँको अहिले 130 नानीहरूले परीक्षा दिइरहेको छन्, जसमा रिम्बिक हायर सेकेन्डरी स्कुलको बोइजहरू केटाहरू 81 भने विद्यासागर हायर स्कुलको पनि हायर सेकेन्डरी स्कुलको पनि बोइजहरू नै छ 49 छ है 49, जम्मा गरेर 130 नानीहरूले परीक्षा लेखिरहेका छन्। वर्तमान युवा जमातलाई सकारात्मक साथै खेलकुदमा प्रोत्साहन दिँदै सिङताम चियाबारीको सहिजदुरा एनडिजेसी ले स्वर्गीय सन्दीप राई स्मारक ओपन फुटबल टुर्नामेन्ट 2024 आयोजना गर्ने भएको छ। स्वर्गीय सन्दीप राई सिङताम चियाबारीका एक असल युवा खेलाडी थिए अनि अल्प आयुमा नै देहान्त भएको थियो भने एनडिजेसी अध्यक्ष राजु गिरीले बताएका छन्। उनले बताएअनुसार स्वर्गीय सन्दीप राय स्मारक ओपन फुटबल टुर्नामेन्ट 2024 आगामी 25 फरवरीदेखि आरम्भ गरिने भएको छ। यस टुर्नामेन्टमा सबै खेलाडी साथी सङ्घ संस्थानहरूलाई निमन्त्रणा गरेका छन्। फेब्रुअरी 25 दिनमा चाहिँ हामी ओपन फुटबल टुर्नामेन्ट राख्न गइरहेको छौँ। यसर्थ र हामी सबै एनडिजेसीका कमिटी भाइहरू लिएर एनडिजेसीका सेक्रेटरी प्रेसिडेन्टहरू हामी सबै आएर चाहिँ आज हामी तपाईँहरूमा चाहिँ हामी प्रेसमा दिन गइरहेको छौँ र विशेष गरी चाहिँ हामी आउने 25 फेब्रुअरी 25 दिनमा चाहिँ हामी ओपन फुटबल टुर्नामेन्ट राख्न गइरहेको छौँ र जतिजनाले यो च्यानल हेरेर बसिरहनु भएको छ, जतिजना तपाईँहरू इच्छुक हुनुहुन्छ र तपाईँहरूले चाहिँ यो तपाईँहरूलाई चाहिँ हामी एनडिजेसीको तर्फ क्लबको तर्फबाट हामी तपाईँहरूलाई भारी मात्रामा तपाईँहरूलाई स्वागत जनाउँदै हाम्रो सबै जति पनि हामी एनडिजेसीका भाइहरू छ र सबैले नै हामी एउटा इच्छुक भएर हामी जवान भाइहरू लिएर हामी एउटा ओपन फुटबल टुर्नामेन्ट राख्न गइरहेका छौँ र यस विषयमा सबै जानकारी चाहिँ हाम्रो एनडिजेसीका सभापति प्रेसिडेन्टले नै उहाँहरूलाई दिनुहुन्छ। तपाईँहरू नमस्कार, हामी सिङताम चियाबारी अन्तर्गत एनडिजेसी क्लब नवदिव्य ज्योति क्लब अन्तर्गत सिङतामा ओपन फुटबल टुर्नामेन्ट हुन गइरहेको छ। सो ओपन फुटबल टुर्नामेन्ट हामीले सिङताम निवासी सहीदुरा निवासी सन्दीप राईको स्मारकमा हामीले यो फुटबल टुर्नामेन्ट गर्न गइरहेका छौँ। सन्दीप राई सिङताम निवासी एक असल फुटबल खेलाडी थिए र उहाँको स्मारक कपमा आज हामीले सम्पूर्ण एनडिजेसी क्लबका सबै टोलीहरू कमिटीहरू लिएर आज हामीले यस मिडिया मार्फत हजुरहरूलाई यो जानकारी दिन आइरहेका छौँ र उक्त खेल हामीले फेब्रुअरी 25, 2024 सुरु हुन गइरहेको छ र उक्त खेलमा हामीले नगद विजेता दललाई नगद 150,000 रुपियाँ दिएका छौँ भने उपविजेता दललाई हामीले नगद 1,00,000 दिने निधो गरेका छौँ। साथै फाइनल खेलमा हामीले सम्पूर्ण एनडिजेसी क्लबका टोलीहरूद्वारा सरसल्लाह गरे बापत हामीले पहाडका केही गायन र गायक क्षेत्रका सम्पूर्ण गायिकाहरूलाई ल्याएर सिङताममा यस फाइनल खेलको समयमा हामीले सबैलाई निम्ताएर एउटा रोमाञ्चक गर्ने हामीले निधो गरेका छौँ र सम्पूर्ण फुटबल प्रेमी या फुटबल लभर्सहरूलाई हामी यस प्रेस मिडियाबाट तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ र जति पनि तपाईँहरू अंशग्रहण गर्नुहुन्छ सबैलाई हामी यहाँबाट तपाईँलाई आह्वान गर्छौँ। हामीले यसको इन्टर फी 3500 रुपियाँ मात्र राखेका छौँ र तपाईँहरूले हाम्रा सम्पूर्ण एनडिजेसी क्लबका कमिटीहरूलाई आजदेखि सिटोङ 3 को आकर्षक पर्यटन स्थल आहाल डाँडामा 3 व्यापी दार्जिलिङ इको टुरिज्म एन्ड कल्चर फेस्टिभल सुरु भएको छ। यसरी सूचना एवं सांस्कृतिक विभाग खरसाङका कलाकार मिठो गीत नृत्य आदि प्रस्तुत गरे। रतन गुरुङको अध्यक्षतामा सम्पन्न भएको यस समारोहको सुरुमा जेमस योन्जनले स्वागत सम्भाषण राखे भने समारोहका प्रमुख अतिथि जिटिए कार्यकारिणी सभासद नोर्देन लामा, सभासद दावा शेर्पा, सेवक आउटपोस्ट
ओसी तपन कुमार दास, समाज सेवक विक्रम राय आदि उपस्थित थिए। अनि हामी हाम्रो वर्तमान प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू कहाँ गयौँ र हाम्रो यस्तो उद्देश्य छ, हामीमा अलिकति अर्थ सहयोग चाहियो भन्दाखेरि उहाँले सहृदय हामीलाई यति ठुलो यो प्रोग्राम गर्न, यति ठुलो सबै कुराहरू गरिदिन, मञ्च बनाउन, यो साउन्ड सिस्टम दिन, बिजुली ल्याइदिन, पानी ल्याइदिन, हरेक काम उहाँको विभागद्वारा गरिदिनु भयो। उहाँहरूसँग हामी एकदमै जिटिए चिफदेखि लिएर जिटिएका सम्पूर्ण हाम्रो सभासदहरूसँग हामी आभारी छौँ। अनि यो हाम्रो सानो प्रयासमा उहाँले ठुलो सहायता दिनुभयो, अनि यस कारणले गर्दाखेरि हाम्रो यो संस्कृतिलाई जगाएर गर्ने चुनौलो मौका हामीले पाउन सक्यौँ र यो कुरामा हामी आभारी छौँ। तीन तारेको मिठाई डाँडा खेल मैदानमा हिल क्रिकेट टुर्नामेन्ट सुरु हुने भएको छ। उक्त क्रिकेट टुर्नामेन्ट नवज्योति सङ्घ चुनभट्टी आयोजनामा हुने भएको छ। नवज्योति सङ्घ चुनभट्टीको पक्षमा पत्रकार सम्मेलन बोलाएर रञ्जित थापाले तीन तारेको मिठाई डाँडा खेल मैदानमा आगामी 27 फरवरीदेखि जिटिए क्षेत्रभरिका लागि हिल क्रिकेट टुर्नामेन्ट आयोजना गरिने भएको र यसको लागि 22 फरवरीसम्ममा टिमले नाम दर्ता गरिनुपर्ने र नाम दर्ताको लागि 5,000 शुल्क लाग्ने बताएका छन्। उनले यस हिल क्रिकेट टुर्नामेन्टको विजेतालाई ट्रफी सहित 50,000 अनि उपविजेतालाई 25,000 प्रदान गरिने जानकारी गराएका छन्। नमस्कार सबैमा है। क्रिकेट प्रेमीहरू, जिटिए भरिका क्रिकेट प्रेमीहरूलाई एउटा सुवर्ण खबर सूचना दिन लागिरहेको छु है। आगामी दिनाङ 27 फेब्रुअरी 2024 दिनदेखि तिनधारी स्थित मिटेरा खेल मैदानमा नवज्योति सङ्घ चुनभट्टीको तत्त्वावधानमा इन्टर हिल क्रिकेट टुर्नामेन्ट ओपन 12 सम्पन्न हुन लागिरहेको छ है। त्यसर्थ सम्पूर्ण क्रिकेट प्रेमीहरू, क्रिकेट खेलाडीहरू, क्रिकेट प्रेमीहरू, क्रिकेट क्लबहरूलाई यस 2024 इन्टर हिल क्रिकेट टुर्नामेन्ट 2024 भाग लिने हामी यहाँ आयोजक समिति नवज्योति सङ्घ चुनभट्टीबाट निवेदन गर्दछौँ र आगामी दिनाङ 27 फेब्रुअरीदेखिको यो क्रिकेट टुर्नामेन्ट हुन लागिरहेको छ। यो यस टुर्नामेन्टमा सम्पूर्ण हिलका खेलाडीहरूले खेल्न पाउनेछन् र बाहिरका प्लेयरले यसमा निषिद्ध रहनेछन् र आगामी 27 फेब्रुअरीदेखिको यो भव्य रूपमा मिटेरा खेल मैदानमा तिनधारेमा सम्पन्न हुन लागिरहेको यस हिल क्रिकेट टुर्नामेन्टमा सम्पूर्ण क्रिकेट टिमहरूलाई, जिटिएभरिको पहाडभरिको क्रिकेट टिमहरूलाई हामी हार्दिक स्वागत जनाउँदैछौँ। धन्यवाद। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ, तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ। एक करोड़ केवल 6 रुपया।